सम्मान्य सभा मुख्यज्यू, आज हामी आम निर्वाचन 2079 पछि गठन भएको यो गरिमामय संसद र संसद गठन भइसकेपछि संविधानको धारा 76 को उपधारा 2 बमोजिम यस सभाका यस संसदका माननीय सदस्य पुष्पकमल दाहाल प्रचण्डज्यू नेपाल सरकारको प्रधानमन्त्री नियुक्त भइसक्नु भएको छ र आज संसदको यो गरिमामय अधिवेशनमा सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत माग्ने कार्यक्रमको छलफलमा हामी उभिएका छौँ र म यस अवसरमा सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहालले जसरी गरिमामय संसदको रोस्टममा उभिएर विगतका सबै आफ्ना सकारात्मक नकारात्मक सम्पूर्ण कामहरूका दृढ आत्मस्वीकारोक्ति आत्मसमीक्षा सहित यहाँ विश्वासको मत माग्नुभएको छ, त्यसका निमित्त म उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु र आफ्नो दलको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले माग्नुभएको विश्वासका मतप्रति दृढतापूर्वक उभिने प्रतिबद्धता पनि व्यक्त गर्दछु। अहिले यति बेला जसरी यो संसदमा मलाई लागिरहेको छ, आज हामी अत्यन्तै ऐतिहासिक अवसरमा छौँ। हाम्रो परम्परागत मूल्य परम्परागत मान्यता देशलाई अगाडि बढाउने सन्दर्भ राष्ट्रलाई समृद्धिमा बढाउने कुरा जसरी सम्माननीय प्रधानमन्त्रीज्यूले यहाँ व्यक्त गर्नुभयो, निषेधको राजनीतिलाई नकारात्मकताको कुरालाई तिलाञ्जलि दिएर सकारात्मकता र सहकार्यको राजनीतिलाई अगाडि बढाउनको निम्ति म प्रतिबद्ध छु भनेर प्रतिबद्धता व्यक्त गरिराख्नु भएको छ। यो देशलाई कसरी अगाडि बढाउने, यो राष्ट्रलाई समृद्धिमा कसरी अगाडि लैजाने भन्ने विषयमा बुँदागत रूपमा कृषिको क्षेत्रमा शिक्षाको क्षेत्रमा महिलाको क्षेत्रमा लगायत देशका सम्पूर्ण सामाजिक क्षेत्रमा मात्रै होइन अन्तर्राष्ट्रिय सन्तुलित कूटनीतिका सन्दर्भमा पनि जे विचार र दृष्टिकोण यहाँ व्यक्त गर्नुभएको छ त्यो आफैमा सकारात्मक छ भन्ने मलाई लाग्दछ र यस सन्दर्भमा म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हाम्रो गठबन्धन अहिलेको सरकारको गठबन्धनमा आबद्ध हुने हामी सबैले त समर्थन गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ र विशेष आभार म हाम्रो प्रमुख प्रतिपक्ष दलका नेता पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउवाजीले जसरी निषेधको राजनीति होइन यो देशलाई फेरि पनि सहकार्यको आवश्यकता छ, फेरि पनि हामी सकारात्मक ढङ्गले अगाडि बढ्नु आवश्यकता छ भन्ने कुरालाई जसरी यहाँ व्यक्त गर्नुभयो र सम्माननीय प्रधानमन्त्रीज्यूका पक्षमा विश्वासको मत दिने जुन निर्णय यहाँ सुनाउनु भयो हामी उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र सबै राजनीतिक दलहरू हामी बेला बेलामा उभिने गरेका छौँ। नेपालको राजनीतिमा जुन जुन बेला सङ्कट आइपर्छ, जुन बेला अप्ठ्यारो स्थिति आएको हुन्छ त्यो बेलामा नेपालका राजनीतिक नेताहरूले जसरी दृढतापूर्वक एक ठाउँमा उभिने एउटा अभ्यास गरी आउनु भएको छ, फेरि पनि त्यो अभ्यासको सुरुवात भएको छ सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा राष्ट्रिय सहमति राष्ट्रिय सहकार्यको जुन एउटा सुरुवात हुन खोज्दैछ यसका निम्ति हामी सबै गौरवान्वित छौँ, हामी सबैलाई हामी धन्यवादका पात्र हामी सबै हौँ भन्ने मलाई लाग्दछ। त्यस कारणले गर्दा अहिले जसरी सरकारका कार्यक्रमका विषयमा आउने दिनमा विगतका कुराका समीक्षासहित विगतको स्वीकारोक्तिसहित आउने दिनमा कसरी जाने भन्ने विषयमा जसरी संक्षिप्त प्रतिक्रिया स्वरूप यहाँ राख्नुभयो र प्रधानमन्त्री नियुक्त भइसके पछाडि र सरकार गठन भइसके पछाडि पनि जुन सकारात्मक सन्देशहरू देखिरहेका छन् जुन सकारात्मक कुराहरू अगाडि बढिरहेका छन् यसबाट आम नेपाली जनताहरू साँच्ची नै विगतमा भन्दा धेरै आशावादी भइरहेको अब केही हुन्छ कि भन्ने एउटा अनुभूति गरिरहेको हामीले बुझेका छौँ। त्यसकारण यसलाई सफल पार्नको निम्ति यसलाई अगाडि बढाउनको निम्ति सम्माननीय प्रधानमन्त्रीज्यूसहित नेपाल सरकार नेपाल राष्ट्र यो गरिमामय संसद यसको यसलाई अगाडि बढाउनको निम्ति पनि अहिले नेपाली जनताले
जस्तो हामीलाई म्यान्डेट दिनुभएको छ, जुन जनादेश दिनुभएको छ, यो गरिमामय संसदमा हामी जुन खालका राजनीतिक पार्टीहरू हामी उपस्थित भएका छौँ, अहिलेको संसदको बनावटले नै निषेध होइन, सहकार्यको माग गर्छ। अहिलेको यो संसदको बनावटले हामी सहकार्य सम्वादमा अगाडि बढ्न सकेनौँ भने हामी अगाडि जान सक्दैनौँ। तसर्थ तपाईँहरू सबै नेपाली, नेपालका सबै राजनीतिक दल, त्यसमा त्यसका शीर्षस्थ नेतृत्वहरू र त्यसमा आबद्ध तपाईँहरू सबै सहकार्य गर्नुहोस्, सम्वाद गर्नुहोस् र राष्ट्रलाई अगाडि बढाउनुहोस्, सहमतिमा अगाडि बढाउनुहोस् र राष्ट्रको समृद्धिमा अगाडि जानुहोस् भनेर त्यो जनादेश हामीलाई प्राप्त भएको छ भन्ने मलाई लाग्दछ। हामी कुनै पनि पार्टी यहाँ बहुमत साबित हुन सकेनौँ। हामी 76 अनुसार सरकार बन्न सक्ने स्थिति बनेन, त्यसकारण 76-2 हामी पुगिरहेका छौँ। त्यति मात्रै होइन, हामी धेरै पार्टी सरकारमा सहभागी भएर अगाडि आएका छौँ। त्यसकारण जुन ढङ्गले जनताको जनादेश प्राप्त भएको छ त्यो अनुरूपको हाम्रा गतिविधि, त्यो अनुरूपको हाम्रा कामहरू, त्यो अनुरूपका हाम्रा गतिविधिहरू अगाडि बढ्नुपर्ने जरुरी छ। त्यसका निम्ति सम्माननीय प्रधानमन्त्रीज्यूले रोस्टममा उभिएर जुन ढङ्गले यहाँ प्रतिबद्धता व्यक्त गर्नुभयो त्यही नै आजको आवश्यकता हो भन्ने मलाई लाग्दछ। र यसका निमित्त नेपाली काङ्ग्रेस, नेकपा, एमाले, माओवादी केन्द्र, हाम्रो पार्टी राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सबै यहाँ राजनीतिक जति पनि दलहरू हुनुहुन्छ, नागरिक उन्मुक्ति पार्टी, सबै दलहरू यहाँ जो हुनुहुन्छ उहाँहरू सबैलाई, जनमत पार्टी सहित सम्पूर्ण दलहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र प्रधानमन्त्रीज्यूको पक्षमा मतदान गर्दिन हुनको निम्ति आफ्नो दल सँगसँगै म उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु। राजनीतिक दलमा आबद्ध हामी सांसदहरू मात्रै होइन, यहाँ स्वतन्त्र सांसदहरू पनि हुनुहुन्छ। र हाम्रो संविधानको, हाम्रो कानुनको सुन्दरताले गर्दा यहाँ जुन ढङ्गले यो संसद बनेको छ, संसदको बनावट बनेको छ, त्यसमा स्वतन्त्र सांसदहरूको पनि यहाँ उल्लेख्य सङ्ख्या छ। त्यसकारण म सबै स्वतन्त्र सांसदज्यूहरूलाई पनि प्रधानमन्त्रीज्यूले राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावमा मतदान गरिदिनु हुनेछ। र हामीले आजको दिनबाट, यस ऐतिहासिक अवसरबाट, यस गरिमामय संसदबाट नेपालको राजनीति सहकार्यमा, सकारात्मकतामा अगाडि बढ्न खोज्दैछ भन्ने कुराको सकारात्मक सन्देश सबै नेपाली जनतालाई दिनेछौँ। र यस्तो सहकार्य गर्नको निम्ति, यस्तो सकारात्मक सन्देश दिने गरी यो संसद निर्माण गर्नुभएकोमा म सम्पूर्ण आम नेपाली मतदाताहरूप्रति पनि यस अवसरमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यस ठाउँमा उभिनको निम्ति यहाँ आएर मलाई पनि भर विश्वास गरेर यो ठाउँमा पुर्याउनु हुने दाङ दुईका मतदातासहित देशभरका सम्पूर्ण मतदाताहरूलाई पनि हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै म फेरि पनि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूले संसदको रोस्टममा उभिएर राख्नुभएको विश्वासको मत सम्बन्धी जुन प्रस्ताव छ, त्यो प्रस्तावको पक्षमा हामी सबै उभिनेछौँ। यो सिङ्गो संसद उभिनेछ र नेपालको सन्दर्भमा सङ्कटको अवस्थामा नेपालका राजनीतिक पार्टीहरू एक ठाउँमा उभिएर सङ्कटको समाधान गर्छन् भन्ने जुन सकारात्मक सन्देश छ, त्यो सन्देश आम जनतामा हामी पुर्याउन सक्नेछौँ। र आजको यो दिन वास्तवमा ऐतिहासिक अवसर हुनेछ, ऐतिहासिक दिन हुनेछ। र यसलाई ठिक ढङ्गले अगाडि बढाउनको निम्ति, यसलाई ठिक ढङ्गले निष्कर्षमा पुर्याउनको निम्ति र साँच्चीकै जुन सहकार्य र सहमतिको जुन कुरा प्रधानमन्त्रीज्यूले गर्नुभएको छ, यसको सबल र सफल नेतृत्व पनि उहाँले गर्नुहुनेछ। र यो हाम्रो देश सहकार्य र सहमतिमा अगाडि बढेर नेपाल राष्ट्रको समृद्धिमा अगाडि जानेछ भन्ने आशा अपेक्षा गर्दै फेरि पनि विश्वासका मतको निम्ति आफ्नो दलसहित सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई हार्दिक आग्रह गर्दै मेरा भनाइहरू एउटा टुङ्ग्याउँछु। धन्यवाद।